जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै। आजको यस एपिसोडमा रगत र रक्त तत्व निर्माण सम्बन्धी चाहिँ विशेष रिपोर्ट हामी तयार गरेका छौं। रक्तदान जीवनदान भन्ने अभियानलाई सफल गर्ने अभिप्रायले पनि आजको यो विशेष रिपोर्ट छ। हेरौं यो रिपोर्ट। Blood transfusion. We can categorize the cases into two. One surgical case, other medical case. Medical case, yes, you don't need whole blood transfusion. But in surgical cases, you always need whole blood transfusion. That is the comment. Other thing is, as you have rightly said, कि anemia हुने बित्तिकै हामीले blood transfusion गर्नुपर्छ भन्ने छैन। WHO standard के छ भने less than up to 5 gram छ भने no need of blood transfusion. It is chronic anemia, and chronic anemia we have to boost up by medication. And less than 5 we can consider. But in surgical case, surgery then we have to think. Otherwise, if need surgery, then we may think of, if it less than 5 gram, then we have to think of transfusing whole blood. Thank you. इन्फर्मेटिभ प्रेजेन्टेसनको लागि एक्चुअली जस्तै सरले भन्नुभयो ब्लड यतिकै आउँदैन, ब्लड दिनुपर्छ। त्यही भएर मैले पनि आफ्नो पेसेन्टलाई सधैँ तपाईँ पहिला ब्लड दिनुहोस् भनेर एकदम काउन्सिल गरेर मात्र पठाउँछु होइन। ब्लड दिनुहोस् अनि त्यहाँबाट तपाईँले पनि सट्टामा ब्लड पाउनुहुन्छ। मैले चाहिँ फेस गरेको एउटा प्रब्लम छ, त्यसको चाहिँ मोस्ट प्रब्ली लजिस्टिक इस्यु हो कि कम्युनिकेसन प्रब्लम हो मैले थाहा भएन। त्यही भएर हजुरहरूको अगाडि मेरो प्रब्लम राख्छु होइन, कसरी सल्भ गर्ने भनेर। जस्तै अब हामी क्यान्सर सर्जरी गर्दाखेरि हामीलाई ब्लड अलिकति बढी नै चाहिएको हुन्छ किनभने लसहरू धेरै हुन्छ। त्यही भएर मैले प्रायः जसो पेसेन्टहरूलाई PRBC भनेर लेखेर पठाउँथेँ होइन, 3 पिन्स 4 पिन्स PRBCहरू लेखेर पठाउँथेँ होइन। अनि PRBC दियो भने फेरि FFPहरू पनि दिनु पऱ्यो, अलिक 2-3टा बढी PRBC गयो भने FFPहरू पनि दिनु पऱ्यो। अनि कुरा चाहिँ कस्तो आउँछ भनेको आई नेभर गट PRBC फ्रम ब्लड ब्याङ्क के होइन। कस्तो कुरा आयो भने अहिले अब सम टेक्निकल इस्युज भयो अथवा FFP नै दिनु पऱ्यो भने पनि फ्रेस मान्छे अब त्यो चाहिँ हामीलाई डाइरेक्टली ब्लड ब्याङ्कबाट आधिकारिक कुरा आएन, बिचमा कम्युनिकेसन ग्याप भयो कि मेबी आई एम प्रोभाइडेड विथ रङ इन्फर्मेसन, त्यो पनि हुनसक्छ। त्यही भएर मैले डाउट क्लियर गरेको आफ्नो। जस्तै अब FFP नै दिनु पऱ्यो भने चाहिँ अब जेनरली हामी त पेसेन्ट पठाउँछ, हामी त हस्पिटल धेरै पर छ। अनि उहाँहरूले के भन्नुहुन्छ कि फ्रेस एकजना नयाँ मान्छे तुरुन्तै ब्लड दिनु पऱ्यो, त्यहाँबाट FFP आउँछ, नत्र FFP आउँदैन होइन, यस्तो कुरा भयो होइन। अनि PRBCहरू दिँदाखेरि पनि अलवेज वी ह्याड प्रब्लम्स। अनि लास्टमा चाहिँ मैले छोडेर WBC होल ब्लड नै लेख्न थालेँ। द्याट इज माई प्रब्लम है। PRBC मेरो कहिले पनि आएन हाम्रो खजुरामा चाहिँ होइन, तर मैले अलवेज PRBC लेखेर पठाएको छु। अब यो कसरी सल्भ गर्ने, यसलाई कसरी सर्ट आउट गर्ने हजुरले अलिकति गाइड गरिदिनु भए सजिलो हुन्छ। चाहिँ एउटा कमी के हुन्छ नि ब्लड प्रडक्टको। रेस्पेक्टेड सरले चाहिँ ब्लड प्रडक्टको बारेमा यस्तो इम्फेसिस दिनुभयो, तर ब्लड प्रडक्ट चाहिँ हाम्रो कोल्डमा कहिले पनि एभाइलेबल हुँदैन। यत्रो ब्लड चाहिँ त्यहाँ गइरहेको हुन्छन् जसले नै हामीले मेसिभ ट्रान्सफ्युजन गर्नुपर्ने बाध्य नै हुन्छन् होइन। अब रेड क्रस सोसाइटीबाट उता हाम्रो चाहिँ राजेन्द्र सर हुनुहुन्छ, राजेन्द्र सरले बिचरा कति रिपोर्ट गर्छ, डक्टर साहब गर्छौँ नेपालमै एउटा कहिले बिग्रिन्छन्, उता
दाङ धाउनुपर्ने हुन्छन् बिरामीलाई, कहिले उता के भन्छ धनगढी धाउनुपर्ने हुन्छन्। अब यो रेड क्रस सोसाइटीले नगर्नु सक्नुपर्ने अवस्था छ कि के गरेर हुन्छन्, यसको समाधान कसरी गर्नुपर्ने हो। आई थिङ्क जति नेपालगञ्जमा ब्लड ट्रान्सफ्युजन हुन्छ त्योभन्दा पक्कै पनि कम चाहिँ कोल्डमा हुँदैन। यसो डाटा हेऱ्यो भने रेस्पेक्टिभली धेरै नै छ। तर पनि अहिलेसम्म 4 वर्षदेखि म त्यहाँ गाइनी डिपार्टमेन्टमा कार्यरत छु होइन। 4 वर्षदेखि यो कुरामा चाहिँ रेगुलर इम्फेसिस भइरहेछ। यो कुरा हुन्छन्, एमडी सरसँग पनि कुरा भइरहेको छन्। अब यहाँ हाम्रो कलेजबाट कमी कमजोरी हो कि रेड क्रस सोसाइटीबाट कमी कमजोरी हो कि, उहाँ रेस्पेक्टेड हाम्रो सरले ब्लड प्रोडक्टको बारेमा यत्रो इम्फेसिस गर्नुभयो, यतिचोटि गोष्ठी भयो, यस्तो भयो, तर अहिलेसम्म आउटकम 0 नै छ। किन हो यो समस्या समाधान कसरी गर्न सकिन्छ त? यस सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ अलिकता संवेदनशील भएर हेर्नुपर्ने अवस्था जस्तो देखिन्छ। Indeed, very enlightening because I too also received so many calls from my relatives, acquaintances to arrange for blood transfusion, which in most instances I don't feel that it's necessary, but people generally tend to press us for that. So you आजको यो डाक्टर साहबको प्रेजेन्टेसन चाहिँ सबैजनालाई ब्लड ट्रान्सफ्युजन भनेको कुरा अलिकति न्युमेरिकल्ली ब्लड कम हुने बित्तिकै दिइहाल्ने कुरा होइन। मेनली अघि भने जस्तै ब्लड ट्रान्सफ्युजन भनेको चाहिँ हामीले हेमोग्लोबिनको लेभल देख्यौँ भने कारण खोज्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई। त्यसकारण थ्याङ्क यू भेरी मच डक्टर राजन फर यर काइन्ड प्रेजेन्टेसन। They are planning to do arteriotomy अथवा मतलब cholecystectomy after 1 year. एसिम्प्टोमेटिक छ भने त्यस्तो बेलामा चाहिँ एनिमियाको कज गरेर त्यो बेलामा त्यसलाई ट्रिट गरेर गऱ्यो भने रियल ओटीमा चाहिँ त्यो बेलामा चाहिँ ब्लडको चाहिँ डिमान्ड कम हुनसक्छ। इलेक्ट्रिक सर्जरीमा प्रेग्नेन्ट छ, हिमोग्लोबिन 7 छ, फर्स्ट टाइमस्टरमा आएको छ, कज B12 र आइरनमा डिफिसियन्सी हो भने त्यो बेलामा हामीले आइरन इन्जेक्सन र चाहिँ B12 लगायो भने डेलिभरी हुने बेलामा खासै नचाहिँदा चाहे पनि जस्ट एरेन्ज मात्रै गरेर हुने होला। त्यस्तोमा चाहिँ मिनिमाइज गर्न सकिन्छ। तर मैले एज अ यु टोल्ड रियल इमर्जेन्सीमा त वी हेभ टु गिभ होल ब्लड। अर्को चाहिँ के छ भने अघि पनि मलाई ब्लड ब्याङ्कबाट पनि भन्नुभएको थियो, कतिपय अवस्थामा डाक्टर साहबहरूले चाहिँ ब्लड 4 पिट ल्याएर राख्नुहोस्, यहाँ ल्याउनुहोस् अनि बल्ल हामी ओटी गर्छौँ भनेर चाहिँ ब्लड लिएर जाने फेरि समस्या हुने भएको छ भन्नुभएको थियो। हामी के गर्न सक्छौँ भने ब्लड ब्याङ्क हामी सबैको हो, मसित ब्लड ब्याङ्कको नम्बर छ, हजुरहरूले पनि राख्नु होला। एकदम डाइरेक्टली कल दियो तपाईँ हाम्रो डिमान्ड के हो होइन, एकपल्ट कल गर्ने मलाई यो चाहिएछ यस्तो भन्यो भने उहाँहरू एकदम हम्बली रिप्लाई गर्नुहुन्छ। किनभने यो ब्लड ब्याङ्क भनेको कस्तो हो नि, यो त त्यो चोक जस्तो हो कि तपाईँ हामी सबै त घुम्नैपर्छ। जेसुकै पनि प्र्याक्टिस गरे पनि एकचोटि त्यहाँ फोन गरिदिने, मलाई प्याक्सेल चाहिएको हो, होल ब्लड चाहिएको हो, एफएपी चाहिएको हो, यस्तो छ भन्ने, अथवा तपाईँको मेजर ओटी फ्लो पिट ब्लड चाहिन्छ भने पनि ल मेरो ए पोजिटिभ फ्लो पिट त्यहाँ रिजर्भ राख्नु, क्रस गरेर राख्नु भनेपछि उहाँले राखिदिनुहुन्छ। त्यसपछि तपाईँलाई 4 पिट चाहिँ चाहिँदा अहिले 1 पिट लिएर काम गर्दै गरे हुन्छ होला, 3 पिट त्यहाँ रेडी गरेर बस्छ चाह्यो भने यु क्यान डिस्प्याच फ्रम हियर। त्यो कुरा चाहिँ हामी मलाई लाग्छ पर्सनली पनि हामीले कम्युनिकेट गऱ्यौँ भने त्यो चिज बढ्छ पनि। यस्तो गर्मी छ सिजन है, त्यो ब्लड प्राइभेट निकालेर लाँदा ट्रान्सपोर्टमा गर्दाखेरि समस्या पनि आउन सक्छ। तर हामी पनि अलिकति थोरै पर्सनलाइज रूपमा फोन गर्ने हो भने चाहिँ मलाई लाग्छ म पनि ब्लड ब्याङ्कको स्टाफ त होइन, तर ब्लड ब्याङ्कसित म नियमित यस्तो सम्पर्कमा रहनु चाहियो भने चाहिँ त्यो गऱ्यो भने चाहिँ यो सल्भ हुन गाह्रो छैन। उहाँहरूले यसमा कोर्डिनेट गर्नुहुन्छ, छैन भने मगाएर पनि धनगढी कहाँबाट मगाएर मिल्छ त्यो मगाएर ल्याएर पनि दिनुभएको छ। त्यस्तो चिजहरू ब्लड प्रोडक्टहरू यहाँ नहुँदाखेरि पनि त्यो चाहिँ त्यसको चाहिँ कोर्डिनेसनको पार्ट जस्तो मलाई लाग्छ। कोर्डिनेसन गऱ्यो भने लाग्छ अझ ब्लड ब्याङ्कबाट यसमा केही एन्सर गर्नु चाहिँ हामीले यहाँ अघि डाटा दिइसक्यौँ। 16,000 ब्लड चाहिँ हामीले सप्लाई गरेका अब करेन्ट यो इयरमा। अब हामीले सबै भएसम्म हामी सबै पेसेन्टहरूलाई चाहिँ ब्लड माग अनुसार दिन खोजेका हुन्छौँ। कहिलेकाहीँ चाहिँ त्यो कम्पिटेन्ट ब्लडको लागि चाहिँ स्टक नभएको बेलामा अथवा ग्रुप नभएको बेलामा भयो भने मात्रै हामीले दिन नसकेका हौँ। हामीले डोनर बोलाएर डोनर लिस्ट हालिदिएर कलिङ गरेर आफ्नो फ्यामिलीहरू हुन्छ कि डोनरहरूको साथीहरूलाई रिक्वेस्ट गरेर हुन्छ कि सकेसम्म हामीले म्यानेज गरेका हुन्छौँ। डाक्टर साहबले भनेको जस्तो त्यसरी यहाँले कन्ट्याक्ट गर्न हुन पनि अनुरोध गर्छु। अनि रक्तदान कार्यक्रम पनि गरिदिनु हुन विभिन्न सङ्घ संस्थाबाट मागेर मात्रै पनि भएन। रेड क्रसले चाहिँ ब्लड बनाउँदैन ब्लड ब्याङ्कले, र हामीले चाहिँ हजुर विभिन्न रक्तदाता हातले दिएको ब्लडलाई बनाउने हो हामीले पनि होइन। त्यति धेरै अर्गनाइजेसनहरूले डोनेसन पनि गरिदिनु पऱ्यो। जतिजना अर्गनाइजेसनमा ब्लड माग्ने अर्गनाइजेसनहरू हुनुहुन्छ उहाँले पनि कम्तीमा वर्षको एकचोटि 2-3 महिनामा एकचोटि रक्तदान कार्यक्रम गरिदिनु भयो भने
ब्लड एभाइलेबल हुन्छ जहाँसम्म हामीले म्यानेज गरिरहेको हुन्छौँ कहिलेकाहीँ अब ग्रुप मिल्दैन हामीसँग एको बीको ओको भनेर पनि आउँछ फेरि यो विविध कारणहरू हो प्राविधिक कारणहरू सकेसम्म हामीले म्यानेज गरेका हुन्छौँ र यहाँले कोअर्डिनेसन गरेर गर्न सक्नुहुनेछ र हामीले सकेसम्म हामीले म्यानेज गर्छौँ रक्तदाता नै हुनु भएन हाम्रो स्टकै भएन भने चाहिँ रक्तदाता खोज्नुपर्छ त्यो काम यहाँको पनि हो हाम्रो पनि हो यहाँले पनि कोअर्डिनेसन गर्ने हुनेछ भन्ने म आशा गर्दछु धन्यवाद हालसालै सञ्चालनमा आएको र यसले आफ्नो सेवा विस्तार तुरन्त रूपमा अगाडि बढाइरहेको अवस्थामा मेजर ठुला सर्जरीहरू भइरहेको र ब्लड क्यान्सरको पनि उपचार भइरहेको परिप्रेक्ष्यमा हामी कहाँ ब्लडको माग चाहिँ बढ्दो छ यहाँको डाटा पनि सायद देखाएको होला हामी कहाँ ब्लडको माग बढिरहेको अवस्थामा त्यहाँको स्थानीय र हाम्रो अस्पताल प्रशासनले खजुरामै एउटा चाहिँ ब्लड युनिटको लागि चाहिँ पहल चाहिँ गरिरहेको हो त्यसको लागि चाहिँ रेड क्रस बाँकीले चाहिँ पक्कै सहयोग गर्नेछ भन्ने हामीलाई आशा लागेको छ र हाम्रो डाक्टर इन्द्रनील घोषले चाहिँ उठाउनु भएको कुरा चाहिँ जहाँसम्म मैले पनि त्यसलाई चाहिँ प्रत्यक्ष भोगेको छु उहाँले जुन डिमान्ड गरेको चाहिँ पिआरपी हामीले कहिले पनि पाएको अवस्था छ त्यो किन भयो डाक्टर राजाले जुन सहयोग गर्नुभएको छ प्रत्यक्ष आफैले फोन गरेर त्यसमा बुझ्दाखेरि चाहिँ पछि के भएको कारणले गर्दाखेरि हामी त्यहाँ नपाइया हो जसलाई चाहिँ डाक्टर इन्द्रनीलले पनि ख्याल गर्नुहुनेछ र मैले पनि सकेसम्म त्यहाँ रहेकोसम्म डाइरेक्ट कम्पोनेन्ट ब्लड प्रोडक्टको लागि चाहिँ आफैले फोन गर्नेछु र यो आजको यो कार्यक्रम एकदम कहिलेकाहीँ अब अपरेसन गर्दै बेलामा बिरामीलाई ब्लड चाहिन सक्छ भनेर म लेख्छु तर त्यहाँ गएर कुरा मात्रै गरेर आउनुहोस् ब्लड नलिएर आउनुहोस् तर बिरामीले कहिलेकाहीँ के हुन्छ कि ब्लड लिएरै आइहाल्छ अनि मलाई ब्लड चाहिँदैन अनि त्यो बेलामा चाहिँ त्यो ब्लड चाहिँ तिनीहरूले बिरामीले कहिलेकाहीँ सोच्छ कि म ब्लड झिकिसकेको छु के गर्ने अब उसले त्यस्तो फिल गर्छ अब म कहिलेकाहीँ के गर्छु कि अब उसको कुनै किन मगायो भने जस्तो मैले नै गल्ती गरे जस्तो हुन्छ होइन र त्यो ब्लड के गर्ने त्यो ब्लड त्यसलाई छोडाउने कहिलेकाहीँ म फिर्ता पनि गर्छु सम्झाउँछु त्यसलाई कि गएर त्यहाँ कार्ड बनाउनुहोस् तपाईँको ब्लड अर्कोलाई काम लाग्छ कि के गर्ने भनेर यो चाहिँ हाम्रो सर्जनहरूलाई कस्तो एउटा एकदम गाह्रै काम भएको छ कि जस्तो अब यहाँ पनि हामीले के फर्ममा लेखेर पठाइदिने कि तपाईँ एरेन्ज मात्रै कुरा मात्रै गरेर आउनुहोस् नलिएर आउनुहोस् हामीले ठ्याक्कै चाहिने बेलामा हामीले तपाईँसँग माग्छौँ कि ब्लड अनि कति अगाडि भन्ने कि उसले ब्लड तुरन्तै त्यहाँ रेडी भइहालोस् भनेर त्यो कुरा चाहिँ कसरी उसलाई कन्भिन्स गरिदिनुहुन्छ के गरिदिनुहुन्छ भनेर थ्याङ्क यू भेरी मच एभ्री वान डाक्टर राजनलाई स्पेसली अझै धन्यवाद दिन चाहन्छु हामीलाई एकदमै इन्लाइटनिङ कुराहरू भन्नुभयो र कहिले कहिले म अस्ति पनि मलाई एउटा व्यवस्थापन महाशाखाबाट फोन आएको थियो धेरैमा एउटा यो ब्लड प्रोडक्ट सम्बन्धी कुनै एउटा मेसिन आएको छ त्यो युज भएको छैन भने हामी अन्त पठाइदिउँ सायद प्लेटलेट एफएरएसिस सम्बन्धी होला सायद मोस्ट प्रोबेबली अनि मैले भने कि यार त्यो सामान यदि अरू कसैलाई चाहिने हो भने त हामीलाई पनि बराबर चाहिने हो त्यस कारण अहिले नै चाहिँ हामी यो सामान पठाउँदैनौँ बरु हामी रेड क्रससँग कुरा गरेर त्यो सामान कसरी चलाउन सकिन्छ भन्ने बारेमा चाहिँ म तपाईँलाई इन्फर्म गर्छु भनेर मैले त्यो मेसिन होल्ड गरेको छु सो आज रेड क्रसको र हामी सबैजना डक्टरहरू र हेल्थ रिलेटेड सबै मान्छेहरू भएको बेलामा त्यो मेसिन चलाउन सकिने हो अथवा हाम्रो कुनै हेल्प चाहिने हो भने रेड क्रसलाई प्लिज वी आर रेडी फर द्याट र त्यो कुराहरू समन्वय गरेर आइसकेको मेसिन चाहिँ फिर्ता आउनु नदिउँ हस् थ्याङ्क यू भेरी मच एरेन्ज गर्न पठाउनु भएको हो अहिले जानुहोस् तपाईँहरू यहाँ ब्लड चाहियो भने 1 घन्टा अगाडि आउनुहोस् क्रस म्याच गर्न 1 घन्टा लाग्छ भनेपछि उहाँहरू मान्नुहुन्न यी डक्टरले हामीलाई ब्लड लिएर आइदिए भन्नुभएको छ तपाईँहरू किन दिनुहुन्न भनेर हामीसँग झगडा गर्नुहुन्छ होइन त्यही भएर अब हामीले पनि भन्छौँ कि ब्लड चाहिएपछि मात्रै हामी पठाउँछौँ तपाईँले विदिन 1 आवर अगाडि मात्रै भन्नुहोस् हामीलाई क्रस म्याच गर्ने टाइम दिनुहोस् क्रस म्याच गरेर नि अहिले वेस्टेज हुन्छ खर्च हुन्छ टाइम लाग्छ त्यो कहिले गर्दैन तपाईँ ब्लड चाहिने बेलामा आउनु भन्दाखेरि पनि मान्नुहुन्न यो यस्तो इन्ट्रेक्सन कार्यक्रम चाहिँ धेरै हुन जरुरी जस्तो मलाई एकदम आज खुसी लाग्यो धेरैजना चाहिँ अब परिचित पनि हुने एउटा मौका पाइयो त्यही भएर चाहिँ हामीले पनि भन्छौँ कि ब्लड धेरै नलैजानुहोस् यहाँ राख्नुहोस् चाहिएपछि लैजानुहोस् तर त्यो भित्रै मान्नुहुन्न के डक्टरले लिन पठाएको रेड क्रसको मान्छेले दिएन भनेर हामीलाई त अब के भन्नुहुन्छ त्यो काउन्टरमा बसेर के सुन्नुपर्छ त्यो चाहिँ यहाँ नभनौँ होइन भन्नुभएको कुरा चाहिँ मलाई एकचोटि डक्टर भेरी हस्पिटलमै बोलाएर पनि हामीले नचलाउने भयौँ एफएसिस नसक्ने भयौँ रेड क्रसले लिने हो कि भनेर भन्नुभएको थियो मैले मात्रै व्यक्तिगत अब त्यहाँ भन्न मिल्दैन मैले अफिसमा सल्लाह गरेर म्यानेजमेन्टसँग सरहरूसँग कुरा गरेर म भन्छु भनेर भने त्यसपछि मैले सबै सल्लाह गर्दा केन्द्रमा पनि सोद्धाखेरि अलिकति कस्टली रहेछ कस्ट हाई रहेछ त्यसको
त्यो ब्यागमा चाहिँ 2300-2400 पर्ने, त्यसलाई एउटा इन्जेक्सन चाहिँदो रहेछ, त्यो 1100-1200 इन्जेक्सन पर्ने। सेन्ट्रल ब्लड बैंकमा पनि भर्खरै एभरेज स्टार्ट भएरै छ, उद्घाटन भएको एउटा मसिन, त्यो उहाँहरू पनि एकदम मसिन मात्रै उद्घाटन गर्नुभयो, उहाँले चलाउन सक्नु भएको छैन। 7वटा चाहिँ त्यो इन्जेक्सन एक्सपायर भइरे, एउटा मात्रै 10वटा सेट किन्नु भएकोमा एउटा मात्रै ब्लड सक्सेस भयो, अनि अरू चाहिँ सकिएन भन्नुभयो। अनि माग पनि, अनि अब अहिले हामीले 1000 रुपियाँ दिँदामा ब्लड दिँदा पनि 1000 रुपियाँ किन्न पऱ्यो भनेर कति मान्छेहरू त्यो 1000 रुपियाँ पनि दिने सक्ने मान्छेहरू हुनुहुन्न, भिजिटरहरू हुनुहुन्न। अब त्योबाट निकालेको प्लाज्मा चाहिँ 23-24 हजार, केन्द्रले 25,000 रुपियाँ 1 पोइन्टको तोकेको रहेछ। अनि हायर लेभलकै धेरै पैसा भएकै मान्छे गए पनि म त यो लिन्न, अर्को मसिनबाट निकालेको दिनु भनेर भन्नुभयो अरे भनेर मलाई डाक्टर प्रकाश यादव उपनिर्देशकज्यू केन्द्रीय रक्त सञ्जालबाट मसिन राम्रो हो, स्टार्ट गर्नु, तर टाउको धेरै दुखाइ हुन्छ पनि भन्नुभयो र खर्च तपाईँहरू सक्नुहुन्छ कि सक्नुहुन्न भनेर मलाई भन्नुभयो। हामीले त्यसरी छलफल गर्दाखेरि यो हामीलाई पनि अप्ठ्यारो हुन्छ कि अहिले हामीले अरू नै यही अर्को त्यो जनरल कम्पोनेन्ट हुन्छ नि दिइराखेका छौँ भनेर, अब त्यो अहिले चाहिँ लिन सक्दैनौँ कि भनेर चन्द्र साहबले म कहीँ ब्लड ब्याङ्कमै आएर फेरि सोध्न आउनुभएको थियो। अहिले चाहिँ हामीले नलिने भयौँ भनेर मैले भनेको हुँ मेरो म्यानेजमेन्टसँग अनुमति लिएर। अब यहाँभन्दा अगाडि चाहिँ अब के गर्ने कसो गर्ने सबै हुन्छ होइन। रक्षाबन्धन सबै स्वास्थ्य संस्थाका चाहिँ जिम्मेवार व्यक्तिहरू पारिदिनु भएकोमा यो आजको यो गोष्ठीको निम्ति म तपाईँहरूलाई सबैलाई व्यक्तिगत र रेड क्रस पार्टीतिरबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर डाक्टर राजन सरलाई त म चाहिँ मुरी आफ्नो संस्थागत चाहिँ एउटा आभार व्यक्त गर्न चाहन्छु कि एउटा यस्तो इस्यु थियो जुन इस्युमा चाहिँ उहाँले जुन चाहिँ एउटा कुराहरू उठाइयो र त्यो एउटा हामी तपाईँहरूको बिचमा जानिएकै कुरा हो। म्याक्सिमम् यहाँ के थियो भने एउटा स्वास्थ्यमा चाहिँ तपाईँहरू काम गर्ने डाक्टर साहबहरू हुनुहुन्छ, अरू टेक्निसियनहरू हुनुहुन्छ, म्यानेजर ग्रुपबाट हामीले तपाईँको यसमा केही एउटा कम्पोनेन्टमा सहयोग मात्रै गरिरहेको दृष्टिकोणमा या स्वास्थ्यको प्रतिक्रियामा विभिन्न चिज चरणमा पाइने एउटा चाहिँ रक्त सञ्चार भन्ने एउटा मेजर कम्पोनेन्ट हो। यसलाई चाहिँ हामी कहिले निकाल्न सक्छौँ। त्यो के नेपाल रेड क्रस सोसाइटीको नेपाल गण्डैमा कन्सर्नमा कुरा गऱ्यौँ भने के रेड क्रस मात्रै यसको जिम्मेवार हो? रेड क्रसले नै यसलाई दिनुपर्ने, यो रक्त बिटिएसको सञ्चालन गर्नुपर्ने होलसेल नैतिकबाट लिएर यसको चाहिँ के छ तपाईँको यो एउटा वैधानिक जिम्मेवारी रेड क्रसकै हो भन्ने कस्तो लाग्छ सरहरूलाई? अनि यो चाहिँ रेड क्रसको मात्रै जिम्मेवारी हो र यसले जसरी पनि यो रक्तको आपूर्ति गर्नै पर्छ र गर्छ भन्ने चिज पनि तपाईँलाई कहाँसम्मको सोचाइ राख्नुपर्छ। र यो प्रक्रियाबाट रक्तको कम्पोनेन्टको कुराबाट र होल ब्लडबाट लिएर रक्तको तत्त्वको बारेमा त हामीले धेरै कुरा गऱ्यौँ, तर यो सप्लाई गर्ने प्रक्रियामा जुन नेपाल रेड क्रस सोसाइटीले चाहिँ गर्छ जुन जिम्मेवारी लिएर चाहिँ एउटा नैतिक जिम्मेवारी र एउटा चाहिँ भनौँ एउटा संस्थाको वैधानिक जिम्मेवारी लिइरहेको छ, त्यसको निम्तिमा पनि तपाईँहरू चाहिँ अननोन चाहिँ हुनुहुन्न भन्ने मलाई पक्का विश्वास छ। कुन प्रक्रियाबाट कसरी हामीले ती बिरामीहरूलाई तपाईँको संस्था मार्फत हामीले चाहिँ के अरे यो सेवा प्रदान गरिरहेको छ, त्यसमा तपाईँहरूको के जिम्मेवारी छ? तपाईँहरूको लेगल चाहिँ के भन्छ, तपाईँको नैतिक चाहिँ के भन्छ, हामीले समर्थन खोजिरहेको छ। आजको यो सानो गोष्ठीको पनि चाहिँ यही छलफल गर्ने प्रक्रिया हो। हाम्रो तपाईँको जिम्मेवारी नेपाल रेड क्रस सोसाइटीले यो रक्त ट्रान्सफ्युजन गर्ने प्रक्रियामा कहाँनिर छ? मेरो नाम डाक्टर राजन पाण्डे, म चाहिँ प्रमुख कन्सल्टेन्ट फिजिसियन तथा मेडिकल विभागको विभागीय प्रमुख भेरी अस्पतालको र सिकल सेल र थ्यालेसेमिया प्रोग्रामको चाहिँ फोकल पर्सन पनि हो। आजको यो चाहिँ नेपाल सोसाइटी बागै शाखाबाट चाहिँ सञ्चालित रगत र रगतजन्य अरू पदार्थहरू सम्बन्धी चाहिँ यो वर्कसपमा चाहिँ हामीले चाहिँ अब यो बारेमा यो सरकारवाला चिकित्सकहरू स्वास्थ्य संस्थाहरूसँग चाहिँ छलफल भयो। अब रगत चाहिँ विशेष गरी विशेष प्रकारको तन्तु 6 देखि 8% हुन्छ रगत शरीरको तौलको। यसमा चाहिँ मुख्यतया चाहिँ हामीले चाहिँ आरबिसी भन्छौँ, प्याक्सेल भन्छौँ, त्यो अर्को झोलको मात्रा प्लाज्मा विशेष 2टा हुन्छ। त्यो प्लाज्मा पनि फेरि विशेष प्रकारको यसलाई चाहिँ गर्दाखेरि क्रायोप्रिसिपिटेट
फ्रेस फ्रोजन प्लाज्मा भन्ने हुन्छ र विशेष गरी पटक पटक रगत चढाउनु पर्ने अवस्था चाहिँ सिकल सेल थ्यालेसिमिया लगायत अरू रगत चाँडै मर्ने समस्या अथवा चाहिँ त्यस्तो खालको चाहिँ मासीमा समस्या भएको प्लास्टिक एनिमिया भन्छौँ, मासीले राम्रोसँग काम नगर्ने, यस्ता बिरामीलाई चाहिँ नियमित रूपमा रगत चढाउनु पर्ने हुन्छ। हामी कहाँ यो पश्चिम नेपालमा चाहिँ सिकल सेल थ्यालेसिमिया कमन छ, त्यस्तै अर्को रगत नबन्ने प्लास्टिक एनिमिया पनि छ र हामीले चाहिँ आज चाहिँ यसमा चाहिँ रगत चाहिँ कसरी सही तरिकाले प्रयोग गर्ने र सुरक्षित तरिकाले प्रयोग गर्ने र यसको चाहिँ राष्ट्रिय प्र्याक्टिस भन्छौँ त्यसरी गर्ने बारेमा छलफल भयो सरकारसित। यसले गर्दाखेरि चाहिँ अब थप बिरामीको उपचारमा अलिकति क्वालिटी बढ्छ र चाहिने मान्छेलाई जहाँ ब्लड चाहिन्छ र ब्लड प्रोडक्ट चाहिन्छ हामी त्यही प्रिस्क्राइब गर्ने बानी बस्छ। यसको लागि चाहिँ नेपाल रेड क्रस सोसाइटी बाँकीलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। यो फरक ग्रुपको रगत हुन्छ नि बी सी भनेर, त्यो एउटा ग्रुपको अर्को ग्रुपले चढाउन मिल्छ कि मिल्दैन? मिल्दैन। ब्लड ग्रुप हामीलाई थाहा छ ए बी एबी ओ र त्यो पनि पोजिटिभ नेगेटिभ छ। हामीले चाहिँ जुन ग्रुप हो त्यही ग्रुप त्यही पनि क्रस म्याचिङ गरिदिनुपर्छ। ग्रुप मिल्दैमा पनि दिन मिल्दैन, ग्रुप मिले पनि हामीले क्रस म्याचिङ गरेर त्यो चाहिँ नेपाल रेड क्रस सोसाइटीको जुन रक्त ट्रान्सफ्युजन युनिटहरूमा चाहिँ त्यो सम्बन्धी ल्याबहरू छ त्यो गरेर ओके भएपछि मात्रै दिनुपर्ने हुन्छ। यसको लागि चाहिँ सुरक्षित तरिकाले त्यसको लागि जसलाई अधिकार दिएको छ ल्याब त्यसले चाहिँ सुरक्षित छ भनेपछि मात्रै दिन्छ। जथाभावी तरिकाले रगत दिनु पनि मिल्दैन र रगत चाहिँ हाम्रो नेपालमा चाहिँ भोलिन्ट्री छ, हामी चाहिँ स्वेच्छाले डोनेसन गर्ने तरिका छ। यसको खरिद बिक्री पनि हुँदैन। जुन रगतको मूल्य पऱ्यो भनेर ठाउँ ठाउँमा के सुनिन्छ त्यो रगतको पैसा होइन, त्यो चाहिँ रगत सम्बन्धी जाँच गरेको बिसी एसआइबी सिप्लिस र ब्लड ब्याङ्क त्यसको लजिस्टिक पैसा हो। रगत नेपालमा खरिद बिक्री हुँदैन र नेपालमा रगत डोनेसन चाहिँ स्वेच्छाले हुने हो, भोलिन्ट्री हो। सबै दिनुभयो, धन्यवाद। धन्यवाद सर। रगतको अभाव त अब रक्तदाताहरू धेरै हुनु पर्यो, संस्थागत रगत दिने मान्छेहरू हुनु पर्यो, संस्थागत डोनेसन प्रोग्रामहरू हुनु पर्यो र लिने मान्छेभन्दा दिने मान्छे धेरै भयो भने मात्रै अब रगतको अभाव हुँदैन। लिने मान्छे धेरै हुनुहुन्छ। 21 जिल्लाबाट बिरामीहरू आउनुहुन्छ, कर्णाली प्रदेश, सुदूरपश्चिमबाट अनि 4, 5, 6 त्यति 5, 6 कि 7 नम्बरसम्मको बिरामीहरू आउनुहुन्छ। सबै बिरामीहरूलाई कभर गर्नुपर्दा चाहिँ अब यति बाँकेको मात्रै सेरोफेरोको रक्तदाताहरू हुने भएर चाहिँ अब अभाव देखिन्छ। रक्तदान कार्यक्रमहरू धेरै हुनु पर्यो। संस्थागत रक्तदान एकदम धेरै भयो भने मात्रै ब्लड ब्याङ्कमा रगत अभाव हुँदैन। तर बिरामीको मान्छेले आएर रिप्लेस गरेर मात्रै चाहिँ रगतै पुग्दैन। संस्थागत रक्तदान कार्यक्रम धेरै हुनु पर्यो। समाजमा त जनचेतना नभएको होइन, एकदमै धेरै जनचेतना छ। तर जनचेतना भए तापनि माग पनि असाध्यै धेरै छ। नेपालगञ्ज सिटी चाहिँ मेडिकल सिटीको रूपमा विकसित भइरहेको अवस्था छ। त्यही भएर चाहिँ अब जनचेतना जति नै बढाए पनि अब नपुगेको जस्तो लागेको। जनचेतना छ, उत्प्रेरणा कार्यक्रमहरू हामीले चलाउँछौँ सङ्घ संस्था कलेजहरूमा गएर होइन। अझै पनि बढी चलाउनु पर्ने चाहिँ देखिन्छ, तर जनचेतना नभएको चाहिँ होइन, धेरै भएको छ। नसकेको त भन्न मिल्दैन, हामीले चलाइराखेका छौँ, तर अलिक कम भयो कि भन्ने चाहिँ अब हामीलाई पनि महसुस भएको छ। अब हामी पनि अलिकति गाउँतिर गएर चाहिँ उत्प्रेरणा कार्यक्रम चलाउनु पर्छ कि भन्ने सोच भइरहेछ। अब हामीले नेपालगञ्ज सेरोफेरोमा मात्रै गरिरहेछौँ, त्यति धेरै टाढा बाहिर नेपालगञ्जको बाँके जिल्लाको बाहिरी गाउँहरूमा पनि गएर गर्नुपर्ने जरुरी देखिन्छ। अबको प्लानमा हाम्रो त्यो छ। रगत कलेक्सन गरेर संस्थाहरूमा पठाउँछौँ, स्वास्थ्य संस्थाहरूमा। त्यहाँ चाहिँ कस्तो हुन्छ भने अब चाहिएको मात्रै माग्नुहुन्न कि अथवा उहाँले स्टक राख्न खोज्नुहुन्छ, त्यो हामीलाई पनि थाहा भएन। अब 4 वा 5 वटा 6 वटा ल्याएर राख भन्नुहुन्छ, अनि कति त युजै हुँदैन, त्यो ब्लडहरू युज हुँदैन, अनि पछि फिर्ता ल्याउनुहुन्छ। कहिलेकाहीँ बिग्रेको हुन्छ, हेमोलाइज भएको हुन्छ, कतिले त नजानेर बिचरा त्यो ब्लड अहिले राख्नुहोस् भनेपछि झोलामै राखेर ल्याएको, हिजो लगेको हामीले झोलामै थियो भन्नुहुन्छ, त्यो पनि ब्लड चढाउन मिल्दैन। अब डक्टरले पनि अब अनावश्यक कहिलेकाहीँ माग दिनुहुन्छ, ब्लड मागेको यदि पाइएन भने त भिजिटरलाई हुन्छ फेरि होइन। अनि अब उहाँलाई चाहिँ हामीले के भनेका छौँ भनेदेखि जति बेला आवश्यक हुन्छ त्यति बेला नै क्रस म्याच गर्न लगाउनुहोस्। धेरै ब्लड लिएर गएर अगाडि ढोकामा हेर्ने पोका हेरेपछि मात्रै अपरेसन गर्छु भन्नुहुन्छ भिजिटरको मान्छेहरूले होइन। अस्ति भर्खर हामीले पनि एउटा वर्कसप चलायौँ। त्यो वर्कसपमा चाहिँ डक्टरहरूलाई पनि हामीले भनेका छौँ, उहाँले पनि अब त्यस्तो हामी ब्लड ब्याङ्कसँग कन्ट्याक्ट गर्नुहोस्, ब्लड चाहिन्छ भने त्यति बेला नै भन्नुहोस् कि क्रस म्याच गरिदिनुहोस् भनेर, अनावश्यक ब्लडहरू मागिदिने काम नगरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेका छौँ। अब हुनसक्छ अब चाहिँ त्यस्तो नहोला। अब विविध कारणहरू, अब यो कारण पनि हो र अब यहाँ मधेसी समुदायको धेरै गाउँतिरबाट जो आउनुहुन्छ उहाँले आफ्नो रगत दिन खोज्नुहुन्न,
बजारमा बुझ्नु भएको उहाँले त जति भने पनि दिनुहुन्छ रगतहरू दिइराख्नु भएको छ। तर जो बाहिर गाउँतिरबाट आउनुहुन्छ ब्लड ब्याङ्कमा ब्लड लिन आउँदा पुरा भिड हुन्छ, यहाँ मेला जात्रा जस्तो हुन्छ, तर रगत दिन पर्ने र उहाँहरूलाई बोलायौँ हामीले भने मान्छेहरू बिस्तारै भागेर एकजना पनि यहाँ बस्नुहुन्न। रगत दिएपछि हामी कमजोरी हुन्छौँ, हामी दिन सक्दैनौँ, अब यहीँबाट जुगाड लगाइदेऊ मिलाइदेऊ, हामी खेतीपाती गर्ने मान्छे कमजोर छौँ भन्नुहुन्छ, उहाँले पनि दिनुहुन्न। उहाँले दिनु भएन भनेर त हामीले रगत उहाँलाई नदिने कुरो भएन। हामीले पनि यहाँ खोजेर रक्तदाताहरू खोजेर डोनर एजेन्सीहरूको साथीहरूसँग कुरा गरेर बोलाएर पनि रगत दिन्छौँ। अब सबैले बुझ्नु पऱ्यो कि रेड क्रसले चाहिँ रगत बनाउने काम गर्दैन। रेड क्रस भनेको एउटा माध्यम हो, ब्लड झिकेर चेक गरेर दिने माध्यम हो भनेर सबै रक्तदाताले पनि अब बिरामीहरूले पनि त्यसपछि स्वास्थ्य संस्था जसले चलाइराख्नु भएको छ उहाँहरूको ओनरदेखि लिएर सबै म्यानेजमेन्ट जुन गर्नुहुन्छ उहाँले पनि सोच्न जरुरी छ। अब फोन गर्ने बित्तिकै रेड क्रसले चाहिँ पोकादियोस्, अब त्यो फ्याक्ट्री त होइन कि रगतको फ्याक्ट्री त रेड क्रस होइन। रेड क्रसले पनि अब कोही व्यक्तिको डोनरलाई कन्भिन्स गरेर रगत झिकेर ल्याउनु पऱ्यो, त्यसलाई टेस्ट गर्नु पऱ्यो, त्यो ठिक छ कि छैन, ब्लडहरू सेरोलोजी टेस्टहरू गर्नुपर्छ। त्यो निकालेको रगतमा चाहिँ HIV, हेपाटाइटिस B, C, सिफिलिस सबै रोगहरू चेक गर्नुपर्छ, जुन चाहिँ हामीलाई स्वास्थ्य मन्त्रालयले म्यान्डेट दिएको छ। त्यो चेक गरेपछि ओके भएपछि मात्रै हामीले ब्लड पठाउँछौँ। त्यसले पनि अब त्यो जति ब्लड निकाल्छौँ कहिलेकाहीँ हामीले ब्लड पठाउन मिल्दैन, विविध कारणहरू छ। सबैजनाको सहयोगमा चल्ने रक्त सञ्चार हो। अब हामीले त सबै 100% गऱ्यौँ भन्ने हुन्छ, हुनसक्छ अब गर्दै पनि कमी होला, तर पनि हामी लागिरहेछौँ गरिरहेछौँ। वर्षमा 16,000 रगत हामीले सप्लाई गरिसकेका छौँ भनेपछि अब बढिरहेछ, रक्त सप्लाई पनि बढिरहेछ, कलेक्सन पनि बढिरहेछ, तर माग अत्याधिक छ। अब एरिया धेरै कभर गर्नुपर्ने हुन्छ, हस्पिटलहरू धेरै छ, हस्पिटल खोल्ने क्रम दिन प्रतिदिन वृद्धि भइरहेको छ। त्यसैले गर्दा अब अझै रक्तदाताहरू बढाउनु पर्ने जरुरी देखिन्छ। त्यो चाहिँ धन्यवाद सर। त्यो चाहिँ हामीले जुन यहाँको जुन टेस्ट चार्जहरू लिएको हो, ब्लड ब्याग जुन हामीले जुन ब्लड रगत निकाल्ने झोला त्यो जुन ब्याग हुन्छ त्यो ब्याग चाहिँ हामीले किन्नुपर्छ। अनि जुन चाहिँ हाम्रो देशमा बन्दा पनि बन्दैन, बाहिरबाट बनेर आउँछ। अर्को एउटा रगत चढाउने पाइप हुन्छ, फिल्टरवाला हुन्छ, नर्मल स्लाइन चढाउने भन्दा स्तरीय हुन्छ, त्योमा चाहिँ फिल्टरसहित भएको त्यो पनि किनेर ल्याउनुपर्छ। अनि भित्र लिएर गएर जुन ब्लड ग्रुप गर्छौँ, त्यसपछि त्यो सेरोलोजी जुन अघि मैले भने त्यो रोगहरू जाँच गर्छौँ, त्यसपछि त्यो ब्लडलाई क्रस म्याच जुन ब्लड पठाउने बेला क्रस म्याच गर्छौँ, जुन कि ब्लड चलाउन मिल्छ कि मिल्दैन भनेर हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ एकदम महँगो 1-2 थोपालाई नै 200-300 पर्ने औषधि हामीले युज गर्नुपर्छ, मेडिसिनहरू। त्यही भएर चाहिँ अब त्यो 1000 रुपियाँ चाहिँ त्यो ब्लड किनेको होइन, तर रेड क्रसले सहयोग गर्यो भने जुन उहाँलाई त शुल्क लिएको हुन्छ त्यही शुल्कलाई नै उहाँले चाहिँ ब्लड किनेर ल्याए भन्ने सोच्नुहुन्छ, तर त्यो चाहिँ रेड क्रसले सहयोग गरेको हो, तर उहाँले बुझ्नुहुन्न। दर्शकहरू, अहिलेसम्म एउटा विशेष रिपोर्ट हेर्नुभयो, यो खास गरी रक्त सञ्चार सम्बन्धी प्रस्तुत गर्यौँ। रक्तदान जीवनदान भन्ने अभियानमा यो रिपोर्ट हेरेर त पक्कै तपाईहरू सहभागी हुनुहोला र रक्तदान जीवनदान अभियानलाई चाहिँ हरेक तह तत्त्वबाट चाहिँ सहयोग गर्नुपर्ने आवश्यकता छ। टेलिभिजनको तर्फबाट सम्पूर्ण समुदायले अनुरोध पनि गर्न चाहन्छौँ। दर्शकहरू, धैर्यतापूर्वक हेर्नुभयो र यसमा केही हामीलाई सुझाव दिन चाहनुभयो भने हाम्रो टेलिभिजनलाई पनि दिन सक्नुहुन्छ। हेर्दै गर्नुहोस् जी नेपाल 4K टेलिभिजन। धन्यवाद, नमस्कार। कार्यक्रम विपद जुनसुकै प्राकृतिक तथा अन्य अप्राकृतिक विपद सम्बन्धी आम जनमानसमा जनचेतना अभिवृद्धि तथा बचाउ सम्बन्धी जानकारी गराउने उद्देश्यले यो कार्यक्रम जी नेपाल टेलिभिजनबाट हरेक साता सोमबार बेलुकी 6 बजे प्रसारण हुँदैछ। हेर्नु नभुल्नुहोला कार्यक्रम विपद।
जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै